जति बेडहरू मात्रै हाम्रो सरकारी स्वास्थ्य संस्थाहरूमा रहेको र त्यसपछि अहिले चाहिँ धेरै अस्तिको यो हाम्रो स्वास्थ्य मन्त्रालयको नेपाल सरकारको निर्णयपछि थपिने क्रम 20% कमसे कम पनि व्यवस्थापन गर्नुपर्छ भन्ने हुनाले त्यो सङ्ख्या चाहिँ उल्लेख्य रूपमा वृद्धि भएर जाने अब आउने तेस्रो वेभ चाहिँ बच्चाहरूमा बढी हुन्छ भन्ने खालको एउटा आकलन हामीलाई एउटा सचेत गराउने एउटा राम्रो ऊ पनि हो वास्तवमा माध्यम अवसर पनि हो किनभने महामारीको तयारी नै सबभन्दा ठुलो कुरो हो उपचार गर्नुभन्दा तयारी नै ठुलो कुरो हो त्यसैले रोगीहरूको सङ्ख्या आउनु नियन्त्रण गर्न सक्यौँ भने हामीले केस व्यवस्थापन गर्न सकिन्छ नत्र भने महामारीमा कहिले पनि हामीले सबै उपचार गर्ने सम्भावना रहँदैन तर बच्चाहरूको अवस्थामा अलिकति के अप्ठ्यारो छ भने जस्तो क्वारेन्टिन महिला मैत्री क्वारेन्टाइन बनाउने सवाल होस् चाहे अपाङ्गता मैत्री बनाउने सवाल होस् चाहे बालबालिका मैत्री क्वारेन्टाइन होस् चाहे बालबालिका मैत्री स्कुलहरू भएनन् भनेर पनि हामीले सङ्घीय मन्त्रालयलाई त्यतिखेर हामीले निर्देशन दिएको अवस्था छ र तेस्रो चाहिँ हामी परिणाममा हुन यस्तै जति हामीले भनेका छौँ त्यो रिजल्टमा आउँछ कि आउँदैन भन्ने दुईवटा मोडबाट राखौँ जस्तो लाग्छ त्यसो भयो भने यहाँले जस्तो तयारीको अवस्था यहाँले देखाइराख्नु भएको छ त्यो परिणाममा पनि त्यस्तै आओस् अझै त्योभन्दा अब्बल भएर आओस् किनभने पहिलो दोस्रो लहर हामीले भोगिसकेका छौँ र तेस्रो लहरलाई हामीले पराजित गर्नको लागि राज्य चाहिँ तयारी अवस्थामा छ भन्ने कुरालाई चाहिँ हामीले परिणाम व्यवहारबाट देखाउन सकौँ किनभने बोल्ने र भन्ने र रिपोर्ट गर्ने कुरालाई व्यवहारमा गर्न सक्यौँ भने मात्रै जनताले हामीले विश्वास गर्ने कुरा हुन्छ र राज्यको दायित्व कुरा हुन्छ जस्तो लाग्छ त्यसो हुँदाखेरि यो राज्य कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अरू सामान्य अवस्थामा महसुस जनताले गर्ने रहन्छन् यस्तै खालका विपत्तिहरू जो संसार ढाकेर आएका हुन्छन् आफ्नो देश विशेषमा पनि आएका हुन्छन् त्यतिखेर जनतालाई अथवा आफै गरी खाने जनतालाई पनि राज्यको आवश्यकता पर्दो रहेछ खोपको कुरा गरौँ हामीले कोही व्यक्तिले कोही संस्थाले खोप ल्याएर लाउन सक्ने स्थिति हुँदैन त्यो राज्यले कोर्डिनेसन नगरेसम्म उसको पहुँचभित्रको कुरा हुँदैन रहेछ त्यहाँ राज्य यति जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिलो दोस्रो लहर फेस गरिरहँदा देखिरहेका छौँ त्यो हिसाबले मैले के भन्न चाहन्छु यो पहिलो दोस्रो अनुभवको हिसाबले भनेदेखि हामी अहिले एक ढङ्गले ठिकै ठाउँमै छौँ सामान्यतः हेर्ने हो भने तर हामी यो ठाउँबाट हेर्दाखेरि के देख्यौँ भने यो पूर्व तयारीको कुरा गर्दाखेरि जस्तो कार्डैबारे पनि होइन स्वास्थ्य मन्त्रालयमा विशेष रूपमा के भन्न चाहन्छु भने हाम्रो देशमा कस्ता खालका जनता छन् भन्ने कुरा हाम्रो राज्यलाई थाहा हुनुपर्छ हामी कोही विदेशमा छौँ कोही देशमा छौँ देशभित्र पनि हामी आफै सक्षम पनि छौँ हेर्नुपर्ने पनि छौँ भनेपछि यस्तो अवस्था अहिले आयो कि जस्तो खोप दिएपछि विदेशमा जानेले त्यो नेपालीमा लेखेको खोप चाहिँ कार्ड चाहिँ बुझ्न सक्दैन र त्यसलाई चाहिँ त्यही खालको कार्ड चाहिन्छ भन्ने कुरा हामीले पूर्व रूपमा हामीले किन सोच्न सकेनौँ र अहिले पनि म टेकुबाट आउँदैछु त्यहाँ यति जाम छ महिलाको लाइन चाहिँ खरिबोर्डसम्म छ पुरुषको लाइन राष्ट्रिय उद्योग वाणिज्य सङ्घको सम्म छ र त्यो जामको हिसाबले एकचोटि खोप लगाऊ त्यसपछि प्रमाणीकरणको लागि फेरि लाइन बस्छ भनेपछि यस्तो एउटा जमाना आइसक्यो कि होल एउटा ठाउँमै चाहिँ सरकारी सेवाहरू नागरिकता पासपोर्टदेखि लिएर विवाह दर्ता जन्म मृत्यु दर्ता सबै एकै ठाउँमा लिने खालको चाहिँ कन्सेप्ट आइसक्यो विज्ञान र प्रविधिको जमानामा हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो ढङ्गको जो परिरहेछ अझै पनि हाम्रो राज्य यसो भन्ने खालको चाहिँ जनतालाई परिरहेको हुनाले स्वास्थ्य मन्त्रालयले एकैचोटि के दुईवटा कार्ड लिएर गए भयो या त तपाईँहरूले क्राइटेरियाबाटै बोलाउनु भएको हुन्छ नि त खोप लाउनु त भनेपछि त्यो चाहिँ जसले चाहिँ विदेश जानको लागि भनेर त्यो क्राइटेरियामा आएका हुन्छन् उनलाई यो प्रमाणीकरण सँगै दिएपछि एकातिर जहाजको टिकट बोक्ने अर्कोतिर चाहिँ छुट्ने हो कि के हो भनेको त्रासमा लाइन बस्नुपर्नेको त्यो विडम्बनाको अन्त हुने के हुन्छ त्यसको त्यो खालको मैले सँगसँगै स्वास्थ्य मन्त्रालय खास यो बालबालिकाको लागि सन्दर्भ भए पनि स्वास्थ्य अर्को मन्त्रालयको कार्यक्षेत्रभित्र परे पनि सचिवज्यूलाई यहाँ पाउँदाखेरि यो फेरि यो मन्त्रालय अहिलेको अफेन्सिभ एकदम युद्ध भूमिमा चाहिँ ब्याटल फिल्डमा अगाडि रहेको मन्त्रालय भएको हुनाले मलाई अरू सबै समेटेर सचिवले पाएको बेला भनौँ लाग्यो मलाई पछि भन्न मलाई अर्को यो दोस्रो लहर आएपछि हामीलाई आउने जनप्रतिनिधिलाई आउने फोन भनेको दुईवटा के भेन्टिलेटर चाहियो लौ मान्लियो हामीले नै भेन्टिलेटर चाहिँ राखिराखेका छौँ माथिकोले भनेपछि पनि पाउँछ भने त्यो अभावको कारण जब अभाव हुन्छ त्यतिखेर चाहिँ
को छ त हाम्रो बोलिदिने भन्ने आउँदाखेरि अब रात 12-1 बजी फोन आयो भने कसलाई भेन्टिलेटर चाहियो, यस्तो सिरिङ फोन उठाउँदा पनि यस्तो खालको स्थिति भयो भनेपछि अब बिस्तारै त यसले सिकायो। तर पूर्व तयारी भनेको त यो कुरालाई चाहिँ जानेर हामी बढ्ने होला नि त, चाहे बालबालिका होस् चाहे ज्येष्ठ नागरिक कुरा होस् भनेपछि हामीले धेरै जनता चाहिँ भेन्टिलेटरको कारणले कि हो इम्युनिटी पावर बढाउने अरू कारणले हुने कुरा, औषधिको अभावले हुने कुरा पछिल्लो चरणको, तर पहिलो त अक्सिजनै दिने कुरामा अरू औषधि आदि इत्यादिको कुरा चाहिँ पछिल्लो कुरा हो। त्यही नै नपाएर भन्ने कुरासँग जो आएको छ त्यो नै पूर्व तयारी होला जस्तो लाग्छ मलाई। एकदम पूर्व तयारीको हिसाबले हेर्दा यी कुराहरूलाई जानुपर्छ भन्ने लाग्छ। र अहिले खोपको सन्दर्भमा अलिक बढी के क्राइटेरिया बनाइसकेपछि लोकतन्त्रमा इन्स्टिट्युसन भने यति बलियो हुनुपर्छ, जस्तो सुकै हाम्रो फोन आएपछि होस् ल फल्नालाई खोप लगाइदिनु पऱ्यो भनिसकेपछि हस् हजुर भनेर कुनातिर लैजाने भन्दा नि यो क्राइटेरियामा जाने कुरा यो नै हो भन्ने ढङ्गले चाहिँ इन्स्टिट्युसनले लग्यो भने होइन खोप लाउन पनि भन्नु पर्दैन, त्यो भेन्टिलेटरको लागि भन्नु पर्दैन भन्ने जस्तो वातावरण चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ यो बच्चाको क्वारेन्टाइनको सन्दर्भमा आउँदाखेरि अहिले यहाँ विद्युतज्यूले राख्नुभयो, सायद बच्चासँग आमा जोडिएको हुन्छ, बुवा चाहिँ हामी कोभिडबाट प्रभावित छौँ भने त्यहाँ बच्चा जानुपर्ने स्थिति हुँदैन, आमा छ भने बच्चा जानुपर्ने स्थिति पनि हुनसक्ने भए हुनाले महिला कोभिड प्रभावितहरूको सन्दर्भमा बच्चासँग जोडेर त्यो खालका व्यवस्थाहरूलाई अलिक सोचेर जानुपर्छ होला बच्चाको सन्दर्भमा जस्तो लाग्छ। अर्को यो परिषदको सन्दर्भ अलिकति भन्दाखेरि आफ्नो स्रोतलाई अलिकति परिचालन गरेर लैजानुपर्छ जस्तो लाग्छ मलाई। सरकारको बजेट एउटा पाटा हो, त्यो पनि बढाउने कुरा सँगसँगै जति हिजोको राज्यले छुट्याएको चाहिँ आफ्ना सम्पत्तिहरू छन्, परिषदको आफ्नो सम्पत्तिलाई कसरी परिचालन गर्ने भन्ने बारेमा अलिकति सृजनशील हुनुपर्छ जस्तो लाग्छ। र खोपको बारेमा यहाँले राम्रै चाहिँ हामीले गरिरहेछौँ, मतलब सम्झौताहरू पनि हामीले गरिरहेछौँ भन्ने कुरासँग ठिक छ। म यसलाई शुभकामना दिन चाहन्छु तपाईँहरूको संयन्त्रले अझै प्रभाव। र फेरि तेस्रो लहरको बालबालिकाले आउँछ भनिसके पछाडि अझै अर्को तनावमा ग्रसित भएको स्थिति छ। र हस्पिटल अहिले हामीले पूर्ण रूपमा मैले स्वास्थ्यको सचिवलाई के भन्न चाहन्छु भने भ्याक्सिनको बारेमा अहिले विभिन्न देशहरू राष्ट्रहरूमा चाहिँ नेपाल सरकारले ऋण लिएरै भए पनि हामी ल्याउँछौँ भनेर सुरुवात गरिरहेको स्थिति छ। हामीले अलि अगाडि विगतलाई हेर्ने हो भने दिनको 250-300 हारीमा मृत्युको सङ्ख्या दर देखिन्थ्यो भने अहिले दैनिकी 20-30-40सम्म त्यो रेकर्ड पनि मलाई लाग्छ त्यो घरमै हुने त्यो रेकर्ड मलाई लाग्छ आउँदैन। त्यो हस्पिटलमा आएर मृत्यु भएको मात्रै त्यो रेकर्ड आउँछ। त्यो एभरेजमा हामीले भन्दा त 50-60 जना 70 जनाको हाराहारीमा मृत्यु भएको स्थिति छ। र अहिले एउटा खोप मात्रै लगाउन पाए हामी बाँच्थ्यौँ भन्ने आम जनसमुदायमा कस्तो परेको छ भने मान्य गीता थापाले भने जस्तो अब हामीलाई देखे पछाडि भ्याक्सिन त यिनीहरूले भनेपछि आइहाल्छ जस्तो के, किन भन्दा हामीले त लगायौँ भन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब मन्त्रीज्यूहरू त 3 महिना 4 महिना 2 दिनको मन्त्री पनि भएको स्थिति छ। र विशेष गरी यसलाई के भन्न चाह्यो भने सचिवज्यूहरू मुख्य गरी यो हामीले जनतालाई बचाउनु पर्छ र हाम्रो मुख्य दायित्व हाम्रो भन्ने मान्यताका साथ मन्त्रालयका सचिवज्यूहरूले यो चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ र गर्नुभएको पनि छ। विशेष धन्यवाद दिन चाहन्छु। र मैले यसमा के कोड गर्न खोजेँ भने भ्याक्सिन ल्याउने क्रममा अब हामीले 1-2 वर्ष लाग्यो भने त हामीले त दैनिकी मान्छे गुमाउनु पर्यो नि त। सो एउटा जिज्ञासा मलाई के पनि लागेको छ भने अब यो गति भन्दा हुने नहुने अब पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर क्या यो मिलाइ पहिलो वृद्धाहरूलाई, दोस्रो अहिले युवाहरू यो हस्पिटल गएपछि फर्केको स्थिति नै छैन होइन। युवाहरूमा झन् तरङ्ग आइरहेको छ। अब बच्चा भनिसके पछाडि त अब एकदम हामी पनि तनावमा छौँ कि जनताले मात्रै नभएर हाम्रा पनि बालबालिका बच्चा सबै छन्। त्यसो भएको कारणले गर्दा नि यो भेरिएन्ट पनि यो मिलाइ छोडेको त होइन यो विकसित राष्ट्रले होइन। साँच्चै कुरो के यो हुन त हामीलाई अनुदान पनि दिन्छौँ, भ्याक्सिन पनि दिन्छौँ, अलिअलि अब यसो भनिराखेको स्थिति छ। अब यो भन्दा अब हामीले बोल्दा त्यसले राम्रो चाहिँ नपर्ला होइन। तर जहाँ चाहिँ त्यो चाइनाको त्यो वुहान सहरबाट सुरु भएको त्यहाँ 0 छ कि अहिले सायद भइराखेको त्यहाँ भइरहेको थियो भने अहिले विभिन्न खालका औषधिहरू त्यहीँबाट सुरु गर्थ्यो र अहिले हामीलाई भ्याक्सिन पनि उसैले दिइरहेको स्थिति छ होइन। अहिले अब अमेरिका एउटा बच्चाहरूको निमित्त अब मोडर्ना, त्यस पछाडि अर्को एन्टाजेनिका के भनिरहेको स्थिति छ। अर्को ती भ्याक्सिनहरू सबै समुदायले लाउन चाहिँ मिल्ने, बच्चालाई पनि लाउन मिल्ने भनेर एउटा त अझ विवादमै आएको मैले देखिरहेको छु। त्यो एन्टाजेनिका भन्ने
यो त्यो के हो मलाई थाहा छैन। अर्को हामीसँग त्यो पर्याप्त मात्रामा विशेषज्ञ डाक्टरहरू अनि त्यो इक्विपमेन्ट नभएको कारणले गर्दाखेरि हो कि अथवा WHO विश्व स्वास्थ्य सङ्गठनले मान्यता नदिएको कारणले गर्दा हाम्रो औषधि नेपालमा किन बन्न सक्दैन, यसमा पनि अलिकति ध्यान दिनु हो कि होइन, मेरो जिज्ञासा है, मेरो जिज्ञासा। त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरूमा अलिक गम्भीरतापूर्वक ध्यान दिएर सर्वप्रथम त भ्याक्सिन ल्याउने कुरा, अर्को जुन हस्पिटलहरू हामीले एकदम मजबुत ढङ्गले व्यवस्थित गरेका छौँ भन्ने कुरा आयो लाग्छ मलाई विगतभन्दा अहिले केही व्यवस्थित भएको छ। तर म कास्कीको पोखरा भनेको यसरी बुझ्दा हेर्दाखेरि राजधानीको दोस्रो राजधानी भए पोखरा पुगिन्छ, तर त्यही क्षेत्रीय अस्पताल पोखरा गण्डकी अस्पताल हेर्नु भने हामीसँग बच्चालाई दिने भेन्टिलेटर अहिले पनि छैन कि, 2टा थियो बिग्रियो भन्छ, फेरि बिग्रिने पनि सरकारी अस्पतालहरूमा हो कि, निजीमा त्यही हुने भने बिग्रिन्न, MRI पनि बिग्रिन्न, भेन्टिलेटर पनि बिग्रिन्न, आइसियुहरू पनि बिग्रिन्न, त्यही फेरि त्यही डक्टर गएर अर्को निजीमा चलायो भने त फेरि सबै राख्छ। अनि विडम्बना के हाम्रो एउटा कल्चर कि कहिले पनि सुधार्न सकिएको स्थिति भएन र हामीले एउटा अहिले नर्मल बिरामीलाई एउटा अक्सिजन दिन पर्ने नर्मल बिरामीलाई राख्ने भने 50 देखि 60,000 दैनिकी उसले नर्मल बेडलाई दिएको हुन्छ। होइन त्यो स्थिति कुन चाहिँ जनतासँग छ? हुन त अहिले हामी लाख पैसा हुनेसँग पनि हेलीमा ल्याएर हस्पिटलमा यहीँ मेडिसिटी ग्रान्डी जस्ता नाम गरिएका औँलामा गर्न सक्ने हस्पिटलमा राख्दा पनि अक्सिजन नपाएर मृत्यु हुने अवस्था आयो, हामीले हेरेकै कुरा हो। तर पैसा नहुनेहरूसँग त यो विडम्बना छ होइन। नेपाल सरकारलाई म धन्यवाद कहाँनिर दिन चाहन्छु भने विगतमा केही 1 महिना जति भएन सायद कोभिडको बिरामीलाई निःशुल्क त भनियो तर इक्विपमेन्टहरू छैन, पर्याप्त मात्रामा छैन। अब बच्चाहरूको निम्ति गण्डकी हस्पिटल अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान बनिसक्यो पोखरामा, अब 2टा छ त्यसमा पनि एउटा बिग्रेको छ भनेर अस्ति भर्खरै भनिहाल्यो। मेरो आफ्नै एउटा बच्चा लिएर गएको अपरेसन गरेको छ त भेन्टिलेटर कार्यक्रममा राख्ने ठाउँ अहिले पनि छैन होइन। विशेषज्ञहरू 400 जना भन्नुभयो उहाँहरूले, डाक्टर साहबज्यूहरूले होइन, विशेषज्ञहरू बरु कम होला। अनि हाम्रो नेपालमा स्थिति के छ भने विशेषज्ञहरूको लागि हामीले धान्न सकेनौँ, नेपाल सरकारले धान्न सकेन होला, उसको स्कुल त डाक्टर पढ्दा जे भए पनि खर्चै गरेर पढाएको स्थिति हुन्छ होइन। र विदेश गइसके पछाडि नफर्किने अवस्थालाई पनि हामीले धान्नुपर्छ भनेर मन्त्रीहरूसँग विगतमा हामीले कुरा पनि गरेका छौँ र हामीले यसलाई ध्यान दिने कुराहरू पनि छ। त्यसो भएको कारणले गर्दा विशेष गरी स्वास्थ्य मन्त्रालयले यसमा अलिक ध्यान दिनुपर्छ कि र त्यो डक्टरहरू पनि अब अहिले साँच्चै तेस्रो लहरको यो अल्ट्रा रेल्टा के भन्ने भेरिएन्ट तेस्रो लहरको आउने नै हो भने अब सरकारी हस्पिटलहरू त्यति चाहिँ मात्रामा पर्याप्त मात्रामा भेन्टिलेटर आइसियुहरू छैनन्। पहिलो बजेट नेपाल सरकारलाई म त हाउसमा पनि उठाउने छु, पहिलो बजेट स्वास्थ्यमा छुट्टियोस् र त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई अनुगमन गर्ने स्वास्थ्य मन्त्रालयले गर्न यो आवश्यक छ, म यो भन्न चाहन्छु। अर्को यो बाल कल्याण परिषदको अब सचिवज्यू साहबले राख्नुभयो, यो महिला बालबालिकाहरू असाध्यै हराउने कुराहरू धेरै आयो होइन, भेट्टाइएको पनि भनेर 1300को मैले हिजो मिडिया पत्रिकाहरूमा पनि हेरेँ। र यो हराउनु अनि यो विशेष गरी भारतमै मात्रै हराएर बेपत्ता भएको स्थिति हो कि अन्य ठाउँमा पनि हराएको स्थिति हो कि नेपालमै पनि त्यो के हो, त्यो हराए पछाडि के भयो भन्ने कुरै स्थिति हुँदैन होइन। कता भारतमा लगेर बेचिसकेपछि मुटु कलेज सबै निकाल्छ बेपत्ता हुन्छ भन्ने अनि पहिल्यै सुनेको क्या सानैदेखि त। अहिले पनि त्यो स्थिति त होइन, अब नाकाहरू त खुल्ला छन् र यस्तो दैनिकी हराउने भेट्टाउनै नसकिने स्थितिहरू त गम्भीर स्थिति आयो। त्यसो भएको कारणले गर्दाखेरि यो परिषदले अझै गम्भीरतापूर्वक यसलाई ध्यान दिन पर्छ कि र नेपाल सरकारले दिने कुराहरू राख्ने कुराहरू हामीले पनि राख्छौँ, सबै ज्ञान चाहिँ हामीसँग पनि बुदागत रूपमा त्यस्तो हुँदैन, म यो राख्न चाहन्छु। अर्को महिला मन्त्रालयको सचिवज्यू हामीसँग यहाँ हुनुहुन्छ, पहिला उद्योग वाणिज्य समिति मन्त्रालयतिर पनि म छुट्याइ सकेँ। यो जस्तै महिला बालबालिका मन्त्रालयबाट अहिले जिल्लामा यो समाज कल्याण परिषद भइदिएको भए सजिलो हुन्थ्यो भन्ने पनि धेरै त्यसमा छिसिँदै कोर्डिनेसन गर्न सकिन्थ्यो भन्ने कुराहरू आइरहेको छ। र यो बालबालिका पुनर्स्थापना गर्ने बालबालिकाहरूको निमित्त अहिले त्यो स्थानीय लेभलसम्म पत्रचार गरेको मैले अहिले थाहा पाएँ। अलि पहिला पनि छ भने त थियो, तर अझै व्यवस्थित हुन सकेको छैन। यसले मन्त्रालयले विशेष गरी अझै ध्यान दियोस्, त्यस्तो केही भएछ भने राख्नुलाई नत्र। धन्यवाद। भेन्टिलेटर भएको ठाउँमा दक्ष टेक्निसियन नभएको कारणले गर्दाखेरि भेन्टिलेटर चलाउन पनि नजानेको अवस्थामा पनि बिरामीहरूको मृत्यु भएको अवस्थामा पाएँ। अब हाम्रो म दाङ जिल्लाको हो, मेरो दाङ जिल्लाको कुरा गर्नुपर्दाखेरि जम्मा 4वटा भेन्टिलेटर छ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। र त्यो भेन्टिलेटरको लागि कि भुटोल पुग्नुपर्ने कि नेपालगञ्ज पुग्नुपर्ने अवस्था।
मान्छेको मिनेट र सेकेन्डको मा अड्किराखेको अवस्था छ, ज्यानको सास त्यसैमा छ। तर हामीले 2.5-3 घण्टाको आफ्नो गाडी छ, साधन छ भनेपछि 2.5-3 घण्टामा पुग्छ। साधन छैन भने गरिब मान्छे पहुँच छैन भनेपछि त्यो त बाटोमै मर्ने अवस्था। र अर्को महत्त्वपूर्ण विषय के छ, म एउटा थारू समुदायको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुनाले गर्दाखेरि मेरो थारू समुदायको बालबालिकाहरूमा एउटा सिकल सेल एनिमिया जेनेटिक रोग, त्यो समयमा यदि ब्लड लिन पाएन भनेपछि ज्यान गुमाउनु पर्ने अवस्था। यो लकडाउनको अवस्थामा उहाँहरूलाई रगतको समस्या अनि पहुँचको समस्या। पहुँच भन्नाले ठाउँमा उपचार गर्ने ठाउँ छैन कि काठमाडौँ पुग्नु पर्यो, रगत लिन त्यही टिचिङ हस्पिटलमा आउनु पर्यो, त्यहाँ पुग्न नसकेको कारणले गर्दाखेरि अकालमै ज्यान गुमाएको पनि अवस्था छ। त्यसको बारेमा स्वास्थ्य मन्त्रालय पनि ध्यान दिनुपर्ने जरुरी छ। अब एउटा ब्लड नपाएकै कारणले गर्दाखेरि अब एउटा गरिब परिवारमा 4 जना 5 जना सिकल सेल एनिमिया बिरामी बालबालिकाहरू छन्। तिनीहरूको अवस्थाको बारेमा पनि बाल कल्याण परिषदले पनि सोच्नुपर्ने देखिन्छ, महिला बालबालिका समाज कल्याण परिषदले, अनि त्यसपछि महिला मन्त्रालयले पनि सोच्नुपर्ने, स्वास्थ्य मन्त्रालयले पनि सोच्नुपर्ने जरुरी छ यसको विषयमा। र अर्को कुरा मैले के राख्न चाहन्छु भनेपछि हामीसँग जनशक्ति छ, तर जनशक्ति विहीन किन बन्न पुग्यो स्वास्थ्य मन्त्रालय? डाक्टरहरू लाइनमा छन्, काम गर्ने ठाउँ पाइराखेका छैनन्, अनि हामीसँग जनशक्ति छैन भनेर भन्न मिल्छ? यसको जवाबदेही त स्वास्थ्य मन्त्रालयले हुनुपर्छ कि पर्दैन? लाइनमा छन् अहिले प्रत्येक उसमा एनएमसी को एक्जामको लागि, त्यो लाइसेन्सको एक्जामको लागि हजारौं डाक्टरहरू लाइनमा छन्। तिनीहरूलाई पनि त हामी प्रयोग उसमा काम लगाउन सक्छौं नि। तर डाक्टर छ के अरे लङ्कामा सुन छ, कान मेरो बुझ्छ भने जस्तो हाम्रो एउटा उखान छ, त्यही अनुसार हाम्रो स्वास्थ्य मन्त्रालयको अवस्था छ। आज सबभन्दा पुरानो वीर हस्पिटल भित्र जानुभयो भनेपछि यस्तो बेठिती छ, त्यहाँ 9 वटा जम्मा 9 कि 10 वटा भेन्टिलेटर छ। त्यसभरिकै बिरामी त्यही ठाउँमा आउँछ। अनि सरकारी हस्पिटलमा जुन डाक्टरहरू आफ्नो जब कुन के भन्छ आफ्नो क्लिनिकमा जान्छन्, अनि बल्ल 10-11 बजेपछि मात्रै स्वास्थ्य के अरे उसमा सरकारी हस्पिटलमा जान्छन्। यो प्रक्रिया कहिले अन्त्य गर्न सक्छ हाम्रो स्वास्थ्य मन्त्रालय? यो विषयमा पनि जिम्मेवारीपूर्वक हाम्रो स्वास्थ्य मन्त्रालयले गहनपूर्वक अगाडि बढोस् भन्ने कुरा म राख्न चाहन्छु। र प्रत्येक उसमा जस्तै जहाँ जहाँ भेन्टिलेटर छ दक्ष टेक्निसियन, भेन्टिलेटर चलाउने टेक्निसियन पठाउनु पर्ने जरुरी छ। अब हाम्रो त्यहाँ एउटा सर्वदश उसमा एउटा भेन्टिलेटर राखेको छ। त्यहाँ आर्मीको डाक्टर त्यहाँ गएपछि मात्रै भेन्टिलेटर सुचारू हुन्छ। त्यो गइसकेपछि त त्यहाँ भेन्टिलेटर जस्ताको तस्तै थन्क्याएर नयाँ भेन्टिलेटर त्यतिकै राखेको छ। यो किन अस्पतालमा पुर्याएन भनेर त्यहाँको गाउँपालिकाको अध्यक्षलाई सोद्धाखेरि भन्दाखेरि उहाँले के भन्नुभयो भने, हजुर यसलाई त कसैले चलाउनै जान्दैन, आर्मीकै डाक्टर आउनुपर्छ अनि मात्रै त्यो चल्छ भनेर भनेपछि हाम्रो देशको स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। त्यसकारणले गर्दाखेरि यतातिर पनि हाम्रो स्वास्थ्य मन्त्रालयको ध्यान पुगोस्। अरू म भन्दैन, अब सबै साथीहरूले भनिसके। धन्यवाद। सबैको स्वास्थ्य सचिव लगायतहरूको कुरा सुन्नु थिएन, तैपनि पछिल्लो चरणमा महिला बालबालिका सचिवको कुरा थोरै सुने। अस्ति पनि हामीले बैठकमा कुरा उठायौँ। यो महिला सामाजिक हाम्रो मन्त्रालय महिला तथा सामाजिक समिति भनेर जुन समिति छ, अधिकारका हिसाबले हाम्रो एउटा मात्रै मन्त्रालय हुँदाहुँदै पनि हाम्रो भेगका हिसाबले कार्यक्षेत्रका हिसाबले शिक्षा स्वास्थ्य सबै यसैमा जोडिन्छ, बसेर छलफल गरौँ भनेर हाम्रो बिचको छलफलपछि आज हामी यो छलफलमा आएका छौँ। धेरै साथीहरूले कुरा उठाइसक्नु भएको छ। यो काम चाहिँ काहीँ पनि हुँदैन। अब यो कसरी जाने हो मलाई थाहा छैन। राजधानीका यो सीमित सरकारी अस्पतालहरू सेवा यो स्रोत र साधनले सम्पन्न अझ पनि छैनन् है। एउटा मेसिन बिग्रियो भने त्यहाँ बिरामीको उपचार हुँदैन। एक्सरे मेसिन 5 वटा 10 वटा एउटा अस्पतालले राख्न सक्दैन। खरबको यहाँ तलमाथिका कुरा गर्छौँ हामी।
अरब खरब चाहिँ तलमाथि हुन्छ, भ्रष्टाचार हुन्छ, स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा भन्छौँ हामी। एउटा मेसिन बिग्रियो भने अस्पतालमा उपचार हुँदैन, त्यसको उदाहरण मै छु। म सरकारी अस्पतालमा उपचार गराउँछु, एउटा अपरेसन गराउँछु भनेर 3 महिनासम्म सबै टेस्ट गरेँ, तर मलाई डेढ दिए बेला मेसिन बिग्रियो। चुप्पो लाएर गएर प्राइभेटमा गएर अनि पछि त्यहाँको निर्देशक लगायत सबै स्टाफहरूसँग बसेर कुरा गरेर अनि बनाउनुपर्छ भनेर हल्लाखल्ला गरेपछि आफू अपरेसन गरेको 10 दिनपछि आएर हल्लाखल्ला गरेर बनाए, त्यो बिरेस्टर हो के। त्यस्तो अवस्थामा हाम्रा सरकारी अस्पतालहरू अहिले पनि छन्। अनि सरकारी अवस्थामा त्यहाँको सरकारी अस्पतालहरूमा त्यहाँको डाक्टरहरू र त्यहाँ 20औं-30औं वर्षदेखि एउटा अस्पतालबाट कर्मचारी अर्को अस्पतालमा सर्नु आउँदैन, त्यो त्यहाँको मेसुलाई पनि त्यो एउटा सुब्बाले घुमाइदिहाले है। यो मेरो अनुभव हो। सचिव तपाईँलाई कति भयो, स्वास्थ्य मन्त्रालयको अनुभव कतिको छ। एकजना सुब्बाले त्यहाँको मेसु घुमाइदिन्छ, मेसु सरुवा गर्न हिँड्छ त्यो, किन भन्दा त्यो कर्मचारी सङ्गठनको अध्यक्ष भइरहेको हुन्छ त्यहाँ, त्यो स्वास्थ्य मन्त्रीसँग त्यसको पहुँच हुन्छ, स्वास्थ्य सचिवलाई त्यसले फर्काइदिन्छ। त्यसले गर्दा त्यो उसले कामै गर्दैन, त्यहाँ उसले तलमाथि उसले कामै गर्दैन, कुनै सङ्घको सङ्गठनको मान्छे भएको हुनाले यस्ता कर्मचारीहरूको बारेमा तपाईँहरूको के छ धारणा? एउटै पदमा कति वर्ष बढ्न पाउँछ अस्पतालमा? कर्मचारी चेन्ज गरिदिनुहोस् न, शाखा चेन्ज गर्नुहोस्, यताउति गर्नुहोस्, त्यसरी मिलाएर जानुहोस्। इक्विपमेन्टहरू चाहिँ राजधानीका सरकारी अस्पताललाई अलिकति बढाइदिनुहोस्, पहुँचवालाले मात्रै भने नि स्वास्थ्य उपचार पाओस्। गाउँबाट आउने गरिबले त स्वास्थ्य उपचार पाउँदैन। एकजना मान्छे बिरामी भएर काठमाडौँ आउनलाई के मिलाउनुपर्छ गाउँमा थाहा छ? त्यसले खेतीपाती गरे हुन्छ, त्यसको श्रीमान श्रीमती मात्रै घर हुन्छ, त्यसको भैँसी दुनु हुन्छ, त्यसले गोरु पालेको हुन्छ, त्यसले बाख्रा पालेको हुन्छ। अनि त्यो एउटा बिरामी हो भने एकजना साथी चाहिन्छ, त्यसको घर हेर्न अर्को मान्छे राखेर त्यो सबै व्यवस्था मिलाएर काट्नु बल्ल आएको हुन्छ। सरकारी अस्पतालमा त्यो जान्छ, बुधबार आएर जँचायो भने तपाईँ अर्को बुधबार आउनुहोस् भनिदिन्छ, रिपोर्ट लिनु मात्रै। अनि बिरामी हेर्नलाई अर्को बुधबार, यस्ता बुधबार त कति जान्छ। अनि उपचार उसले 1.5 महिनापछि मात्रै उसको त्यो रोग पहिचान भएर उपचार सुरु हुन्छ। यो पद्धतिलाई कसरी खारेज गर्नुहुन्छ सचिवसँग? यो खालको चाहिँ त्यो खालको विज्ञता छ, त्यो खालको तपाईँसँग त्यो खालको चाहिँ शक्ति छ भने यतातिर लाग्दिनुहोस्। कम्तीमा पनि राजधानीका सरकारी अस्पताल जनमैत्री छैन, यो भन्नुहुन्थ्यो हुँदैन? त्यो एउटा अहिले बालवाला सांसदको हिसाबले यसलाई व्यवस्थापन गरिदिनुहोस्। इक्विपमेन्ट थप्नु पर्यो, इक्विपमेन्ट थप्नुहोस् न। 1 वर्षको पैसा हस् मैले सरी 1 वर्षको पैसा यो स्वास्थ्य क्षेत्रमा लगानी गरेर अलि बढी इक्विपमेन्ट थपिदिनुहोस्। यो स्वास्थ्यका कर्मचारीलाई तल्लो तहमा गाउँका त्यो स्थानीय तहलाई हामीले स्वास्थ्य र शिक्षाको जिम्मा दिया भनेका छौँ। के गरेस् बिचरा त्यसले? स्थानीय तहमा जितेर आउने वडा अध्यक्ष र गाउँपालिका अध्यक्षले न स्वास्थ्यको कर्मचारीको व्यवस्थापन गर्न सक्छ, न त्यहाँ इक्विपमेन्ट थप्न सक्छ। त्यसले गर्दा अब यो कसले हेर्ने हो? सङ्घ र प्रदेशमा भकुण्डो नहान्ने, यो संस्थाहरूलाई सुधार्ने र त्यहाँ कर्मचारी पठाउने काम गर्नु पर्यो। र स्थानीय तहका स्वास्थ्य संस्था जति बेलासम्म हामीले सुधार्न सक्दैनौँ, सबै मान्छे कान्ति अस्पतालमा बालबालिका आउन नि सक्दैनौँ, वीर अस्पताल आउन नि सक्दैनौँ। हामीले 753वटा स्थानीय तहको अवस्था के छ भन्नेतिर हामी लागौँ। त्यसले गर्दा जिल्ला अस्पताललाई अझै व्यवस्थित गरौँ, जिल्ला अस्पताल र स्थानीय तहका अस्पताललाई व्यवस्थित गरौँ। मैले यति नै भने अब यो जस्तो मलाई लाग्छ। र तल्लो स्थानीय तहसम्म चाहिँ हामीले चाहिँ उपकरण र जनशक्ति पठाउने कुरा होइन, कम्तीमा पनि जिल्ला अस्पतालसम्म कि एकदमै पर्याप्त रूपमा चाहिँ हामीले उपलब्ध गर्न सक्यौँ भने धेरै समस्याहरू हल हुन्छन् भन्ने मलाई लाग्छ। र अर्को कुरा यो अब हुन त अब यो असोजदेखि चाहिँ यो लहर आउँछ होइन, बालबालिकालाई चाहिँ यो चाहिँ असोजदेखि तेस्रो लहर आउँछ भन्ने खालको कुरो छ। तेस्रो लहर आउँछ भन्दै गर्दाखेरि अब हाम्रो तयारी के छ भन्ने बारेमा चाहिँ अब केही विषय त राख्नु भयो, तर पनि अब यसले के असर पार्छ त होइन? तेस्रो लहरमा कस्तो खालको चाहिँ के असर हुन्छन्, कतिमा चाहिँ त्यस्तो खालको चाहिँ सङ्क्रमण हुन्छ र त्यसको समाधानको लागि के व्यवस्था गरिएको छ भन्ने कुरा सबै कुराहरू आएन होइन। त्यसको लागि पनि स्वास्थ्य मन्त्रालयले चाहिँ तयारी गरेर एउटा आश्वस्त पार्ने काम पक्कै हुनेछ भन्ने मलाई लाग्छ। र यसको साथसाथै अब अहिले एकातिर कोरोनाको चाहिँ अब लहर बालबालिकाहरूलाई जुन खालको समस्या आउने कुरामा एउटा आतङ्कित एउटा समुदाय त्यस्तो छ भने, अर्कोतिर अब अघि पनि धेरै कुराहरू आइसकेका छन्, संसदमै उठिसकेको छ। यो डिजिटल प्रयोगको कारणले गर्दाखेरि होइन बालबालिकाहरूको मानसिक शारीरिक समस्याहरू चाहिँ आइरहेका छन्। यसलाई समाधान गर्नुको लागि पनि सम्बन्धित सरकार
पक्षहरू खास गरी स्वास्थ्य मन्त्रालय, महिला बालबालिका मन्त्रालय लगायत एउटा समन्वय गरेर यसलाई यो समाधान हामी कसरी गर्न सक्छौँ, सबै अरू सम्बन्धित मन्त्रालयहरू पनि हुन सक्छन्, यस समस्यालाई हामीले समाधान गर्न कसरी सक्छौँ भन्ने बारेमा पनि अलिकति विस्तृत छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो विषय एउटै मन्त्रालयसँग गाँसिएको विषय होइन, त्यसैले यो सबै सरकार मन्त्रालयहरूको चाहिँ प्रतिनिधि बसेर चाहिँ यसबारेमा चाहिँ यो समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ छलफल गर्नुपर्छ, एउटा संयन्त्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो अब खास गरी अब महिला के अरे बालबालिका सम्बन्धी ऐन र नियावली पास हुन सक्यो भने पनि धेरै हामीले चाहिँ यसलाई व्यवस्थापन गर्नको लागि हामीले धेरै सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अब महिला बालबालिका सम्बन्धी ऐनको संशोधन पनि भएको के अरे गर्ने एउटा तयारी पनि हो, त्यो पनि संशोधन भइसकेको छैन। अर्को कुरा नियावली आएको छैन, जसले गर्दा तल तलसम्म चाहिँ स्थानीय तहसम्म हामीले चाहिँ खास गरी हुन त के अरे ऐनमा व्यवस्था छ बालबालिका सम्बन्धी ऐनमै तल स्थानीय तहमा चाहिँ अधिकृत के अरे राख्न सक्ने बालबालिका सम्बन्धी हेर्नको लागि, अपाङ्गतालाई हेर्नको लागि, ज्येष्ठ नागरिकहरूलाई हेर्नको लागि भनेर छुट्टा छुट्टै चाहिँ त्यस्तो प्रतिनिधि के अरे अधिकृतहरू राख्ने भन्ने कुरा प्रश्न नीति छ, प्रश्न ऐनमा व्यवस्था गरेको छ। तर पनि अहिले तल केही पनि त्यस्तो साह्रो व्यवस्था हुन सकेको छैन। केही सङ्ख्या 30-35वटा स्थानीय तहले राखेको भन्ने कुरा यहाँको जानकारी दिनुभयो। यो सम्पूर्ण आम 753 चाहिँ स्थानीय तहमा यो व्यवस्थित हुन आवश्यकता छ। यो हुन सक्यो भने कम्तीमा पनि स्थानीय तहमा त्यो एउटा संयन्त्र बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक र महिलालाई हेर्ने चाहिँ तल्लो स्तरको चाहिँ स्थानीय तहमा एउटा संयन्त्र हुन सक्यो। प्रशासनिक क्षेत्रमा चाहिँ त्यो एउटा व्यवस्थित खालको चाहिँ प्रतिनिधिहरू राखेर चाहिँ उहाँले हेर्न सक्ने त्यस्तो खालको व्यवस्था हुन सक्यो भने पनि हामीले धेरै कुराहरू तलैबाट हामीले समाधान गर्न सक्छौँ। अथवा कम्तीमा पनि स्थानीय तहका जनप्रतिनिधि लगायत त्यहाँका जनताहरूलाई हामीले धेरै कुराहरू आश्वस्त पार्ने कुराहरूदेखि लिएर उहाँहरूले चाहिँ सचेतना जगाउने कुराहरूदेखि लिएर बालबालिकाहरूको स्थितिको सामाजिक, उनीहरूको शारीरिक मानसिक विकासको लागि धेरै कुराहरू यो संयन्त्रले चाहिँ धेरै कामहरू गर्न सक्यो। तर अहिले त्योलाई नदिएर उपलब्ध नगराएर जो सम्बन्धित पक्षको मान्छेलाई लगाउनु पर्ने हो उहाँहरूलाई नै लगाउनु भन्ने मैले अनुरोध गर्न चाहेँ। र हामीले अस्ति बैठक बस्नुभन्दा पहिला स्वास्थ्य सचिवज्यू, स्वास्थ्य मन्त्रीज्यू आउनुभयो भने हामी भन्ने छौँ अपाङ्गता भएका व्यक्तिलाई चाहिँ पहिलो प्रायोरिटी दिएर चाहिँ गर्नुहोला भन्ने छौँ भनेका थिएँ। तर सचिवज्यूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले प्रायोरिटी दिएको छौँ त अधिकांशलाई हामीले लगाइसकेका छौँ भन्नुभएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यो कोभिड खोपको लागि मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूको लागि जस्तो देश लकडाउनमा भएको बेला उहाँहरूलाई चाहिँ स्वास्थ्य सामग्री पनि उपलब्ध गराउनु बहुत कठिन थियो। त्यसका लागि हामीले पटक पटक पहिला स्वास्थ्य मन्त्रालयलाई पनि बोलाएर हामीले निर्देशन दिएको अवस्था थियो। र अब भर्खरै म यहाँ न्युज हेर्दैछु 1 नम्बर प्रदेशमा अब तेस्रो भेरिएन्ट आउने बालबालिकाको, तर तयारी सुन्ने भनेर चाहिँ न्युज अनलाइन खबरले कसले न्युज हालेको देखेँ। जोस् एउटा चाहिँ खबर आएको छ। तर यो देशको भविष्य, यो देशको कर्णधार बालबालिका नै भएको नाताले बालबालिकालाई यो भेरिएन्ट आउनुभन्दा पहिल्यै पूर्व तयारीका साथ अघि मान्यज्यूहरूले नि उठाउनु भयो। एक चरण त यस्तो आयो कि पहिलो चरणमा हामी आइसियु कसरी लाने, हस्पिटलै कसरी लाने, दोस्रो चरणमा चाहिँ अक्सिजनै कसरी उपलब्ध गराउने, 12-1 बजे 2 बजेसम्म चाहिँ अक्सिजनकै खोज्दा खोज्दा हामी चाहिँ कहिले पनि सुत्न नपाएको अवस्था थियो भने अब राज्यले चाहिँ जुन खालले अक्सिजन प्लान्टहरू निर्माण गर्ने योजना ल्याएको थियो त्यो प्लान्ट कतिपय ठाउँमा भइसकेको छ, कतिपय ठाउँमा हुन बाँकी छ, कतिपय ठाउँमा चाहिँ बिल मिलाएर पनि त्यहाँ राखेको देखाए भन्ने आज मात्रै न्युज आएको छ। त्यस्तो हो भने कडाइका साथ सचिवज्यूले यसलाई चाहिँ ध्यान दिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। अब प्रश्नहरू महिला मन्त्रालयतिर तिर्सेका छैनन्, अधिकांश यता सचिवज्यूतिर आएका छन् र यो आएका विषयवस्तुमा थोरै हजुरहरूको सबैको कन्सर्न बालबालिका र महिलाको राम्रो होस् भन्ने कन्सर्न हो। म पनि एउटा कर्मचारीको नाताले त्यही राम्रो होस् भन्ने नै कामनाका साथ लागेका छौँ हामी। तर मैले मान्यज्यूहरूलाई 1-2वटा चाहिँ मैले उत्तर अलिकति दिनुपर्ने हुन्छ। गङ्गा मान्यज्यूले भने जस्तै लाइनमा चाहिँ स्वास्थ्यकर्मीहरू छन्, किन नलिएको भन्नुभयो। अस्थायीमा जागिर खानु कोही पनि चाहँदैन मान्यज्यू, यसलाई थाहै सिस्टममा जान सक्यो भने मात्र जागिर खान्छन्। मैले यो बारम्बार शिक्षा समितिमा पनि भनेको छु। आज मैले यो महिला
सामाजिक समितिमा नि भने अस्थायीमा जागिर खाने डाक्टर चाहँदैन 3 महिना 6 महिना 40,000 रुपियाँ 44,000 रुपियाँ मैले तलब खानुभन्दा जागिर नखाने पक्षमा छन् उनीहरू। त्यो तपाईँको हाम्रो एसोसिएसनले पनि त्यही भनेको छ। त्यही भएर थाई संरचना नै खुलिनुपर्छ, त्यो भएर सजिलो हुन्छ। एउटा कुरा भयो। वीरको नयाँमा अहिले हामीले 50वटा भेन्टिलेटर हालिसकेका छौँ, 100वटा एसडियू बेड हालिसकेका छौँ। नयाँ वीर अस्पतालमा एसडियू हाम्रो टोटल प्लान 200 को छ, त्यसमा 50वटा भेन्टिलेटर अहिले नै तयार भइसकेका छन्। यो चाहिँ आगामी वेभको प्रिपेरेसनको लागि हो। त्यस्तै 10 देखि 4 सरकारी डाक्टरले काम गर्ने हो। त्यो सरकारी डाक्टरलाई तपाईँ त्योभन्दा अन्य टाइममा काम लगाउन चाहनुहुन्छ भने केही न केही सुविधा दिनै पर्ने हुन्छ। होइन भने त्यो डाक्टरले 10 देखि 4 बाहेक काम गर्दैनन्। हामीले 48 घण्टा काम गर्ने भने हप्तामा त्यो काम गरिरहेका छन् जस्तो लाग्छ। यही तलबमा त्यो काम गर्नु कोही पनि चाहँदैनन्। र म एउटा सचिव भए पनि डाक्टर पनि हुँ पहिले, र त्यो आधारमा मैले के भन्छु भने बिहान बेलुका डाक्टरले काम गरेलाई अन्यथा लिँदैन भएन। यदि डाक्टरले अफिस टाइममा गएर क्लिनिक गर्छ भने चोर हो, फटावा ढाका हो। तर अफिस टाइम बाहेक उसको ड्युटी बाहेक उसले काम गर्न पाउनुपर्छ, किनभने अरूले पनि पाइरहेका छन्। त्यो डाक्टरलाई मात्र यो बन्देज लगाइदिनु हुँदैन भनेर मैले भन्न चाहिहाल्छ। एउटा कुरा अब यो सर्वदशा केन्द्रहरूको कुराहरू आयो, त्यसमा भेन्टिलेटर चलाउन सक्ने म्यान पावर छैन। त्यो सर्वदशा केन्द्र चाहिँ धेरै जस्तो ठाउँमा नेपाल सरकार शाही सेनाले गरेको हुनाले त्यसमा चाहिँ भेन्टिलेटरको व्यवस्था हामीले दाङमा मात्रै होइन, मानिसको एरिया मात्रै होइन, यो हामीलाई बर्दिवासमा पनि त्यो समस्या छ। अर्को यो कार्डको कुरामा भन्नुभयो मान्यज्यूले, कार्ड हामीसँग कार्डलाई दुईतिर फर्काउने हुने, एउटा अङ्ग्रेजीमा एउटा नेपालीमै छ। हामीले साथीभाइहरूलाई अङ्ग्रेजीको कार्डहरू देऊ जिल्लामा भनेर भनिसकेका छौँ। अहिले पनि काठमाडौँमा आजबाट अस्ति शुक्रबारबाटै हामीले 4 ठाउँमा खोलिसकेका छौँ हजुर यो भेरिफिकेसनको लागि। तर अनफर्चुनेटली सबै साथीहरू चाहिँ टेकुमै जान खोज्ने हुनाले उहाँहरूलाई हामीले उपचार हामीले गर्न सकेनौँ होला। एपिएफ अस्पतालमा अनलाइन गरेको छ, उनीहरूले फर्म भरेपछि भोलिपल्ट कागज दिन्छ। सिभिल अस्पतालमा हामीले गरेका छौँ र पाटन अस्पतालमा शुक्रबारबाट हामीले खोलिसकेका छौँ र त्यो 300 रुपियाँ लिने पनि फ्री गरिदिएको छौँ। र जिल्लामा पनि त्यो जिल्ला अस्पतालले कार्ड लाउँदा अङ्ग्रेजी कार्ड दिएकोलाई पनि मान्यता दिने भनेर परराष्ट्रले भनिसकेको छ। अझै सम्बन्ध बाँकी छ, यसलाई हामी व्यवस्थित गर्दै लैजाँदैछौँ। अब अरू बिमाको अवस्थामा मलाई चिन्ता लागेको छ। बिमामा अलिकति चिन्ताजनक अवस्था थियो। माननीय महेन्द्र कुमार लिम्बूले बिमा दमकको बारेमा भन्नुभयो। म दमकमा अझै आफै कुरा गर्छु, मैले त्यहाँ चिनेकै छु। उपमेयर म्याडमले चलाउनु भएको अस्पताल हो, मलाई त्यो पनि थाहा छ। हजुर त्यहाँ समस्या नहुनुपर्ने। हजुरले सरकारी संस्था जुन संस्थाबाट बिमाको सुविधा लिन सक्नुहुन्छ। तर यदि तपाईँ प्राइभेट जान चाहनुहुन्छ भने सरकारी संस्थाको रिफरल बिना प्राइभेटमा जान पाइँदैन। यो कुरामा चाहिँ क्लियर यो चाहिँ जनमानसमा गयो भने सजिलो हुन्छ। मान्छे प्राइभेटमा जाने, दुरुपयोग हुने, बिमाको टाउको दुखेकोमा सिटी स्क्यान गर्ने, छाती दुखेकोमा 6वटा एक्सरे गर्ने गरेर बिमाको दुरुपयोग भएको कारणले सरकारीबाट मात्रै, सरकारीमा त्यो सेवा छैन भने प्राइभेटमा जाओस् भनेर बिमाको कुरो राखेको। मैले कुनै उत्तर दिन खोजेको होइन मान्यज्यूहरू। यो कतिपय कुरा कन्फ्युजन भएर अलिकति गाह्रो हुन्छ। हामीले चाहिँ संवाद गर्ने मौका नपाएर कहिलेकाहीँ मनमुटाव भन्दा पनि अविश्वासको एउटा वातावरण जस्तोलाई मैले क्लियर गर्न मात्रै खोजेको हुँ। अन्तिममा हिरा मान्यज्यूको 12 वर्षभन्दा मुनिकोलाई चाहिँ अहिलेसम्म कोरोनाले खासै असर नगरेको र कोरोना लागे पनि एकदम सिभियर नहुने हुनाले विश्वभरि नै यसको कुनै पनि अनुसन्धान ठुलो रूपमा भइरहेको छैन। भोलिका दिनमा अनुसन्धान हुँदै गएर यदि 12 वर्षभन्दा मुनिको बच्चाहरूले पनि भ्याक्सिन लाउनुपर्ने रहेछ भने हामी त्यसमा पहल गर्छौँ। र अन्तिममा मैले नारायण मान्यज्यूले भने जस्तो संहितामा हामीले चाहिँ स्वास्थ्यमा चाहिँ एकदमै प्रब्लम देखेका छौँ। म केन्द्रको सचिव भएर मैले स्थानीय तहको एउटा स्वास्थ्य कर्मीलाई काममा लगाउनु मलाई गाह्रो भइरहेछ। प्रदेशको डाक्टरलाई मैले काममा लगाउन गाह्रो हुन्छ, किनभने ऊ प्रदेशसँग रेस्पोन्सिभ हुने होला नि। यो ब्रिजिङलाई चाहिँ कसरी सहज गर्न सकिन्छ मान्यज्यूहरू सभापतिज्यू यही हुँदाखेरि यसलाई आगामी दिनमा प्रतिनिधि सभाको बैठकमा यो कुरा चाहिँ उठ्नु एकदमै जरुरी छ। किनभने स्वास्थ्यमा योपालि बिग्रेको कारण चाहिँ स्वास्थ्यका कर्मचारीहरू जो जहाँ हुनुपर्ने त्यहाँ छैनन्। 5औं तहको व्यक्ति चाहिँ स्थानीय तहको हाकिम भएर बसेको छ, उसको अन्डरमा 8औं तहको डाक्टरले कसरी काम गर्ने, यी विभिन्न सिम्पल कुराले गर्दा गाह्रो भएको छ। यसलाई एउटै सेन्ट्रल कमान्डमा लगाउन सकेर पुल दरबन्दी सिर्जना गर्न सकियो भने काम हुन्छ होला। मैले उत्तर दिन खोजेको होइन, डिस्प्यारिटी नगरिदिनु हुन अनुरोध गर्दछु। स्वास्थ्यको कर्मचारीले योपालि काम गरेका छन्, उनीहरूले पाउनुपर्ने भत्ताहरू दिनु पर्यो। स्कुल बन्द छ, टिचरले तलब खाइरहेका छन्। अफिसहरू बिचमा बन्द भएको थियो, त्यो अफिसमा काम गर्ने सबैले तलब खायो भने स्वास्थ्यका कर्मचारीले यो बिचमा काम गर्दै पनि तलब त खायो, तर जुन सरकारले भत्ता दिन्छु भनेको त्यो जोखिम भत्ताका कुराहरू थियो त्यो नदिएको कारणले पनि एउटा वितृष्णा भएको छ। स्वास्थ्यकर्मीहरू अहिले थाकेका छन्। हजुर तिनीहरूलाई उकास्नलाई मान्य सभापतिज्यूबाट
आगामी दिनमा केही न केही पहल गरिदिनुहुन्छ भन्ने आशा गर्दै मैले केही उत्तर दिने भन्दा पनि समाधान गर्ने कोसिस गरेँ। धन्यवाद हजुर, नमस्कार। गरेर हुँदैन, यो कम्तीमा अहिले उहाँले भन्नुभयो 5औं तहको अन्डरमा 8औं तहको बस्नुपर्ने, उहाँलाई चाहिँ एकदम त्यो आफूलाई अपहेलित गरेको चाहिँ फिल हुने। अनि माथिकोले तल तपाईँको म त स्थानीय मार्फतको, तपाईँले किन मलाई चलाउने? अनि प्रदेशले भन्छ तपाईँ त केन्द्रको, म सङ्घको होइन, म प्रदेश मातहत हो, तपाईँले भनेर मैले गर्छु भन्ने। यी यावत कुराहरू समस्या छन्। अरूभन्दा टटकारो रूपमा चाहिँ स्वास्थ्यमा यो समस्या देखिएको हामीलाई पनि मिल्छ र आगामी दिनमा हामीले भन्नुपर्ने ठाउँमा हामी पनि भनौँला। तर स्वास्थ्यमा अग्रपङ्क्तिमा खटिएर काम गर्ने स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सरसफाइ कर्मीहरूलाई हामी कसैले पनि मोरल डाउन गर्ने काम चाहिँ गर्नु हुँदैन। उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। आफ्नो घरबार, खानपिन, परिवार सबै त्यागेर उहाँहरूले चाहिँ आफ्नो देशको जनताको सुरक्षाको लागि खट्यो हुन्छ। के अरे सरकारीमा जाँदा त्यो बिग्रियो भनिदिन्छ। किन भन्दा त्यही वहीँ डाक्टर साहब, हाम्रो डाक्टर साहब क्लिनिकमा नबस्नुहोस् भन्ने होइन कि त राज्यले 3-4 लाख रुपियाँ दिन पर्यो मासिक तलब, त्यो दिन सक्ने हैसियत छैन भनेपछि 10 to 4 गर्नुहोस्, बाँकी त जानुहोस्। तर त्यही सरकारी अस्पतालमा भएको उपकरणलाई चाहिँ बिग्रियो भनिदिने अनि उहाँहरूकै चाहिँ प्राइभेटमा गएर चाहिँ यो सप्रेको छ भन्ने काम चाहिँ, यो विकृति पनि सचिवज्यू तपाईँ डाक्टर नै भएको नाताले पनि तपाईँले भलिभाती बुझ्नु भएको छ र तपाईँले चाहिँ यसमा सिरियसली लिनु होला भन्ने कुरा म अनुरोध गर्दै धेरै लामो नलगिकन सम्पूर्ण दुईटै मन्त्रालयका सचिवज्यू र अरू साथीहरू, हाम्रो राष्ट्रिय बाल अधिकारी के अरे राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशकज्यू, पत्रकार बन्धुहरू, मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै अब आज दिनभरिको यो छलफल पश्चातका निष्कर्षहरू म यहाँहरू सामु पढेर सुनाउँछु। समितिको आजको बैठकमा कोभिड-19 को सन्निकट सम्भावित तेस्रो लहर र बालबालिकामा पर्न सक्ने भनिएको प्रभाव सम्बन्धी कार्यसूचीमा सचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक लगायतका पदाधिकारीहरूसँग छलफल भयो। छलफल पश्चात समितिले देखाए बमोजिमको निर्देशन गर्ने निर्णय भयो। 1. पहिलो र दोस्रो चरणको कोरोना महामारीको तीव्रता, यसको असर एवं व्यवस्थापनगत वा प्रबन्धगत प्रणालीमा देखिएका सुधार गर्नुपर्ने पक्षहरू, अनुभवहरूबाट शिक्षा ग्रहण गर्दै सन्निकट सम्भाव्य तेस्रो लहरको कोरोना महामारीको प्रभावलाई अधिकतम रूपमा न्यूनीकरण, रोकथामको पहल गर्न एवं यस महामारीलाई सामना गर्न शीघ्रातिशीघ्र पूर्व तयारी सहित परिणामदायी रणनीति बनाउन, आवश्यक भौतिक संरचना एवं उपकरणहरूको शीघ्र व्यवस्थापन गर्न, खोप लगायतका विषयहरूको प्रबन्ध गर्न समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। 2. विभिन्न मुलुकमा बालबालिकालाई समेत कोरोनाको खोप लगाई सुरक्षित बनाउने काम भइरहेको अवस्थामा बालबालिकालाई प्रयोग गर्न मिल्ने खोपको शीघ्रातिशीघ्र व्यवस्थापनका लागि आवश्यक सम्पूर्ण पहल गर्न स्थानीय तह लगायतका बालबालिका मैत्री क्वारेन्टिन एवं अन्य आवश्यक संरचना शीघ्र निर्माण गर्न गराउन समितिको यो बैठक कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 3. कोभिड सामना गर्न जनस्वास्थ्य कर्मीहरूको प्राथमिक एवं महत्त्वपूर्ण भूमिका रहन्छ। उपलब्ध बालबालिका सम्बन्धी विशेषज्ञ स्वास्थ्य कर्मीहरूको सङ्ख्या अपेक्षित रूपमा न्यून रहेको अवस्थामा अन्य उपलब्ध स्वास्थ्य कर्मीहरूको समुचित र प्रभावकारी व्यवस्थापन गर्न, अनिवार्य रूपले खटाइएको ठाउँमा सेवा गर्नै पर्ने गरी स्वास्थ्य कर्मी परिचालन गर्न, साथै स्थानीय तहमा कार्यरत रहेका स्वास्थ्य कर्मीहरूमा वृत्ति विकास सम्बन्धी देखिएका सुविधालाई शीघ्र संशोधन गरी उच्च मनोबल कायम गराउन समिति कोभिड-19 वृत्ति विकास सम्बन्धी देखिएको दुविधालाई शीघ्र संशोधन गरी उच्च मनोबल कायम गराउन समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। 4. कोभिड संक्रमण भएका बालबालिकाहरूको उपचारमा कुनै पनि कारणबाट अभाव हुनै नदिन बालबालिका सम्बन्धी ऐनमा स्थानीय तहमा बाल कल्याण अधिकारी रहने प्रावधानलाई अनिवार्य रूपमा कार्यान्वयनमा ल्याउन, साथै कोभिडका कारण अनाथ हुन पुगेका बालबालिकाहरूलाई अनिवार्य एवं व्यवस्थित रूपले संरक्षण प्रदान गर्न पुनर्स्थापना गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल बाल अधिकार परिषदलाई निर्देशन गर्दछ।
5. कोरोना महामारीबाट सुरक्षित रहन लामो समयदेखि घरभित्र रहेका बालबालिकालाई मनोसामाजिक समस्या आएको हुन सक्छ। यसरी घरभित्र सीमित रहेका बालबालिकाहरूको मनोस्वास्थ्य एवं मनोसामाजिक अवस्थाको हालसम्म अध्ययन गरिएको देखिँदैन। दायरा संकुचित भइरहेका एवं डिजिटल संसारमा सक्रिय रहेका बालबालिकाहरूको समग्र विकासमा परेको प्रभाव लगायत विषयमा तथ्यमूलक अध्ययन हुन आवश्यक देखिएकोले समितिको यो बैठक सो अध्ययनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदलाई निर्देशन गर्दछ। केही थपघट गर्न पर्ने छ मान्यज्यूहरू? त्यो उपकरण के भन्नुभएको थियो माथि स्वास्थ्य सम्बन्धी, त्यहाँ चाहिँ उपकरण सँगसँगै जनशक्ति व्यवस्थापन भएको छैन। तल्लोमा आएको छ, तल्लोमा आएको छ, 3 नम्बर बुदामा आएको छ। सिसिएमसीमा यो सम्बन्धित सबै मन्त्रालयहरूको त्यहाँ चाहिँ समन्वय गर्ने संयन्त्र छ। त्यो संयन्त्रले काम गर्छ र जसरी हामीले विभिन्न मन्त्रालयहरूमा निर्देशन दिएका छौँ त्यसको लागि हाम्रो लाइन मिनिस्ट्री चाहिँ महिला बालबालिका मन्त्रालय भएको नाताले उहाँहरूले चाहिँ समन्वय गर्ने भनेर हामीले उहाँलाई पनि भनेका छौँ। सिसिएमसीलाई हामीले त्यो कोभिड-19 सम्बन्धी उच्च स्तरीय समिति जो छ त्यसलाई दियो भने सम्पूर्णको चाहिँ त्यही प्रतिनिधित्व हुने भएको हुनाले यसलाई लेखिरहन पर्ला जस्तो मलाई लाग्दैन र यति निर्णयहरूलाई चाहिँ पास गरिदिनका लागि म मान्यज्यूहरूलाई अनुरोध गर्छु। होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेको छ, सङ्घीय लेखा छैन 5 मा चाहिँ। त्यो त लास्टमा छ। सुरक्षित रहन लामो समयदेखि घरभित्र रहेका बालबालिकालाई मनोसामाजिक समस्या आएको हुन सक्छ। दुईटै मन्त्रालयका सचिवज्यू लगायत सम्पूर्ण साथीहरू, मान्यज्यूहरू, पत्रकार बन्धुहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मिडियाका साथीहरूले पनि यो बालबालिकालाई चाहिँ अब कसरी यो चाहिँ सुरक्षित गर्ने विषयमा चाहिँ अलि राम्रोसँग चाहिँ जनचेतना फैलाउने ढङ्गले यहाँहरूले पनि यसलाई चाहिँ कभरिङ गरिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी सुरक्षाकर्मी मित्रहरूलाई पनि मैले हार्दिक धन्यवाद दिँदै अर्को सूचना नआउन्जेलसम्मका लागि यो बैठक यहाँ स्थगित हुन्छ।